रेभेन्यू इन्स्पेक्टरमा आफ्नो नगरको नगरपालिकाले तोकेको मापदण्डभित्र पर्ने आफ्नो संरचनाहरू अधिकांश त देवालहरू परेका छ, अधिकांश केही घरहरू परेका छन् क्लियर गर्दै हुन्छ। अहिले सो इन्स्पेक्टर करिब 500 नगरपालिकाका गुन्डाहरू पैसा खुवाएर हामीलाई आक्रमण गर्न डोजर लिएर आए। अब त्यत्रो दबाब र डोजरै अब घरै काम नलाग्ने गरेर भत्किने देखेपछि हामीले चाहिँ बाध्य भएर आज इच्छा विपरीत हामीले आफ्नो घर आफैले भत्काउनु पर्यो। नगरको विकास त सबैले चाहन्छ, तर विकासको नाममा विनाश गर्नु त हुँदैन। अहिले त भइरहेको नगरपालिकाले नगरको विनाश गरेको छ, विकास गरेको छैन। नेपाल संघीय लोकतान्त्रिक गणतन्त्र राष्ट्र हो, जसको ठूलो सहरको रूपमा पूर्वमा स्थित विराटनगर सहर परिचित छ। यो सहर राजनैतिक, आर्थिक र सामाजिक दृष्टिकोणले निकै महत्त्वपूर्ण छ। विक्रम सम्बत 1971 सालमा रङ्गेलीबाट विराटनगर सदरमुकाम सरेपछि यहाँ विभिन्न जातिका मानिसहरूको बसोबास बढ्नुका साथै यो सहर दिनानुदिन विस्तारित हुने क्रममा रहेको छ। विगत केही समयदेखि विराटनगरमा विकासको ठूलो सरगर्मी सुरु भएको छ। जताततै हेर्ने हो भने भत्किएका वा भत्काउँदै गरिएका घर र पर्खालहरू देख्न पाइन्छ। अझ मुख्य बजार क्षेत्रभित्र प्रवेश गर्ने हो भने जताततै घर पर्खाल भत्काउँदै गरेको आवाजले कानै थुन्नुपर्ने स्थिति छ। यदि कोही मानिसले हाल बजारको अवलोकन गर्दछ भने उसलाई विराटनगर बजार युद्धग्रस्त अफगानिस्तानको सहर वा भुइँचालो गएको काठमाडौँको अनुभूति हुन सक्छ। किन 81 विराटनगरका घरहरू धमाधम भत्काइयो त? यो कुरा बुझ्नलाई अलि पछाडिको घटनाक्रमहरू के लाएर हेर्न आवश्यक छ। 2057 साल वैशाख 26 गते विराटनगर उपमहानगरपालिकाका तत्कालीन निर्वाचित पदाधिकारीहरूले विराटनगरभित्र रहिआएका अधिकांश सडकहरू विस्तार गर्ने र नयाँ सडक मापदण्ड कायम गर्ने योजना प्रस्तुत गरी त्यस निर्णयलाई कार्यान्वयन गर्ने निर्णय पनि पारित गरे। तर नेपाल सरकारलाई बाहेक सार्वजनिक सडकलाई वर्गीकरण गरी त्यस्तो सडकको सीमा तोक्ने अधिकार अन्य कुनै निकायलाई कानुनले प्रदान नगरेको भनेर स्पष्ट रूपले सडक ऐन 2031 दफा 3 उल्लेख गरिएको छ, जसअनुसार जनप्रतिनिधिहरूको त्यो निर्णय आफैमा कानुनसम्मत देखिँदैन। नगरपालिका क्षेत्रभित्र नयाँ सहरी योजना र बस्ती विकासको कार्यक्रमहरूमा नगरपालिकाको क्षेत्रभित्रको सडकहरूको मापदण्ड निर्धारण गर्ने अधिकार नगर परिषदलाई छ। वास्तवमा यो सडक विस्तार अभियान कानुनसम्मत सडक विस्तार भएको चाहिँ छैन, तर त्यो कानुनलाई मिचेर यहाँबाट यस किसिमले एउटा नगर परिषदको बैठकबाट निर्णय गरेर त्यो गरिएको हो, त्यो कानुनभित्र टुक्ने हो। नगर परिषद वा नगरपालिकासित तोक्ने अधिकार स्थानीय स्वास्थ्य ऐनले तथा अन्य कुनै पनि कानुन दिएको छैन। तर अब यो सडकको मापदण्ड नेपाल सरकार तोक्ने हो, र नेपाल सरकारले 34 सालमा रातपत्र प्रकाशित गरेर यो सडक माप तोकेको छ। 4 किसिमको सडक, राजमार्ग, सहायक राजमार्ग, जिल्ला मार्ग र शहरी मार्ग। शहरी मार्ग 5 मिटर सबै थियो, त्यसभन्दा पछि कुनै पनि यसरी विस्तार गरिएको छैन। तर राज्यलाई यदि चाहियो भने नेपालको राज्यको अन्तिम संविधान 2063 दफा 19(1)(3), सार्वजनिक सडक ऐन 2031 दफा 4, जग्गा प्राप्ति ऐन 2036 विभिन्न दफाहरू उल्लेखित व्यवस्था अनुसार सम्बन्धित मुआवजा नदी सडकको लागि जग्गा प्राप्त गर्न नसक्ने र सडक विस्तार समेत गर्न नसक्ने कानुन व्यवस्था रहेको छ। यस आधारमा पनि सडक क्षेत्र तोक्ने अधिकार नगर परिषद तथा कानुन व्यवस्था नभएको मात्र रहेको कुरामा यहाँ क्लियर छ। यसमा कानुन नै प्रश्न नेपाल सरकारले रहेको छ। 2057 सालमा गरिएको निर्णयलाई बीचको 12 वर्षसम्म कार्यान्वयन गरिएन। जब मझौला सहर एकीकृत वातावरणीय परियोजना अन्तर्गत 2010 नेपाल सरकार, एडिभी र नगरपालिका बीच भएको सम्झौता अनुरूप विराटनगर उपमहानगरपालिकाभित्र 35 किलोमिटर नाला निर्माण, 65 किलोमिटर ढल र सडकको फुटपाथ निर्माण कार्य गर्न 2 डिसेम्बर 2013 विराटनगर उपमहानगरपालिकाले एडिभी बैङ्कसँग 3,27,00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 ,
त्यस बेलादेखि 2057 सालको जनप्रतिनिधिहरूको सडक मापदण्डको निर्णयलाई आधार बनाएर उपमहानगरपालिकाले एकलौटी ढङ्गले सडक विस्तार गर्ने योजनालाई अघि सार्यो र बाटो विस्तारको परियोजनालाई तदारुकताका साथ अगाडि बढायो। 2070 साल माघ 27 गते पहिलो पटक र 2071 मङ्सिर 23 दोस्रो पटक सूचना सडक स्वीकृति मापदण्ड प्रकाशित गरी नगरपालिकाले तोकेको मापदण्डभित्रका नागरिकहरूको घर टहरा भत्काउन सूचित गर्यो र सो नगरीमा प्रचलित कानुन बमोजिम कार्यवाही प्रक्रिया अघि बढाउने भनी नगरवासीहरू माझ त्रासको वातावरण सृजना गर्यो। नयाँ सडक मापदण्ड अनुरूप बाटो विस्तार गर्दा धेरै मानिसहरूको निजी घर पर्खाल टुट्ने र जग्गा अतिक्रमणमा पर्ने कुरा निश्चित थियो, जुन कुरा नागरिकहरूको व्यक्तिगत सम्पत्ति थियो र जसका लागि उनीहरूले कानुन बमोजिम कर तिरेका थिए। हेर्नुहोस् के छ भने हामीले सडक मिचेर घर बनाएको होइन, नगरपालिकासँग इजाजत लिएर नक्सा पास गरेर घर बनाएको, ट्याक्स तिरिराखेका छौँ हामीले। अब हामीलाई कति समस्या पर्यो त्यो घर तोड्नुपर्ने बनाएको घरलाई, अनि फेरि त्यसलाई मर्मत गर्नुपर्ने। मेरो त घरको 5 पिलर गयो, 3 भागको 1 भाग चाहिँ त्यो घर भत्किएको छ सडकतर्फ। नेपाल अधिराज्यको अन्तरिम संविधान 2063 धारा 19 सम्पत्ति सम्बन्धी हकलाई प्रत्याभूत गर्नुको अलावा नागरिक अधिकार ऐन 2012 दफा 6 समेत व्यवस्था गरेको पाइन्छ। यस्तो हक निरपेक्ष होइन भन्ने कुरालाई सिद्धान्तत स्वीकार गरिए पनि सम्पत्तिको अधिकारमाथि राज्यले निरङ्कुश तवरबाट अतिक्रमण गर्न नसकोस् भनी जग्गा प्राप्ति ऐन 2034 समेत लागू गरेको पाइन्छ। क्रियाशील उक्त कानुनले व्यक्तिलाई सम्पत्ति सम्बन्धी हकका नाममा सुरक्षाको ग्यारेन्टी गरेको पाइन्छ। वास्तवमा स्थानीय स्वशासन ऐन 2055 दफा 134 चाहिँ कुनै पनि व्यक्तिको विशेषको निजी हक नभएको र नेपाल सरकार वा जिल्ला विकास समितिको नियन्त्रण नरहेको सार्वजनिक ढल नाला गली सडक बाटो र सडक दायराको हक रुख भनी मात्र अधिकार हो, तर निजी सम्पत्तिमा नगरपालिका हक हुँदैन। यहाँ अहिले जुन सडक विस्तार गरिरहेको छ सम्पूर्ण निजी सम्पत्ति नै हो, त्यस कारणले यो नगरपालिकाको अधिकारभित्र पर्दैन। त्यसमा नगरपालिकालाई विस्तार गर्न चाहियो भने मुआवजा दिएर विस्तार गर्नु पर्थ्यो, त्यो मुआवजा दिएन। पछि यस सम्बन्धमा पुनरावलन मुद्दा पर्दाखेरि पनि सुरुमा अन्तर्वादेश नगरेको पनि पछि चाहिँ मुआवजा दिएर मात्र अधिग्रहण गरेर भन्ने कुरामा परमादेश चाहिँ जारी भएको अवस्था रहेको छ। तर विराटनगरमा क्षतिपूर्तिको कुनै पनि प्रक्रिया पुरा नगरिकन धमाधम नागरिकहरूको घरमा मनोमानी तवरले रातो रङले चिना कोर्न थालियो, जसले नागरिकहरूमा एक किसिमको अन्यल र त्रासको वातावरण सृजना गर्यो। त्यस त्रासलाई अझ बढाउने काम बीचबीचमा नगरपालिकाद्वारा गरिने माइकिङ, पत्र पत्रिका, रेडियो र टेलिभिजनको समाचारले गर्यो। त्यसलाई एकतर्फी यसरी प्रचारबाजी गरियो कि जसले आम जनमानसहरूमा यो भ्रम सृजना गरिदियो, सडक छेउ घर हुने सबै नागरिकहरूले सडकको मापदण्ड मिचेर घर बनाएका हुन्, जसलाई तोडेर सडक फराकिलो बनाउन जरुरी छ। तर यथार्थ भने फरक थियो। यदि विकासको काम गर्न दिएन भने एडिबीको 2,39,00,000,000 फिर्ता जान्छ भनेर धेरै हल्ला र समाचार आइ नै रह्यो, जबकि एडिबीको परियोजनामा घर भत्काउने, जमिन अतिक्रमण गर्ने र बाटो विस्तार गर्ने भन्ने कुनै पनि सहमति भएको देखिँदैन। एडिबीको परियोजनासँग यो बाटो विस्तारको कुराको कुनै सरोकार नभएको कुरा हो। यो चाहिँ नगरपालिकाको विगत 57 सालदेखि घोषित नीति अन्तर्गत चाहिँ हामी जहाँ पनि निर्माण कार्य गर्छौँ भनेदेखि नगरपालिकाको बाटोको मापदण्डको आधारमा चाहिँ बाटोलाई क्लियर गराएर मात्रै हामी नालाहरूदेखि लिएर हरेक कुराहरू बनाउने काम गरिराखेको अवस्था हो। र नगरपालिकाले आफ्नो मापदण्ड बमोजिमको साइट क्लियर गराएको हो र त्यो साइट क्लियर गराउनेमा संयोगले ती ठाउँहरूमा हामीले अहिले निर्माण पनि गर्न पाएको छौँ र त्यही कुरालाई चाहिँ युज गरिराखेको हो। सुरुको अवस्थामा पुष्पलाल चोकदेखि 3 बाटो विस्तार गर्न घर पर्खाल फुटाउने कार्य सुरु गरियो, जसमा स्थानीयवासी र राज्यका संयन्त्रबीच निकै ठुलो घम्साघम्सी भएको पीडित पक्षहरू बताउँदछन्। राज्यले बलजफ्तीपूर्वक डोजर, प्रहरी र ठुलो मात्रामा मानिसहरू लगाएर घर भत्काएको उनीहरूको आरोप छ।
डोजर लाएर 500 मान्छे ल्याएर हुलदुङ्गा गरेर जबरजस्ती कागज गराएर यो कागजमा सही गर नभएदेखि भत्काइदिन्छु भन्ने बाध्यता पारेर यो घर भत्काउनलाई लगाए। पहिलेदेखि 20-40 वर्ष 50 वर्ष हामीले घरमा बसेर यहाँ हामीले गरेको, आज नगरपालिकाले जबरजस्ती किसिमले डजर लगाएर हामीलाई हानु खोर्यो, यो चाहिँ हामीलाई दुःख कुरो। यसपछिको अब कुरा त धेरैहरू छन् अरू, अब हामीलाई यो चाहिँ बिल्कुल एकदम अन्याय हामीलाई गर्छ। हाम्रो मौलिक हकमा चाहिँ हाम्रो क्षति गरेछ, हामीलाई चाहिँ कुनै एउटा हाम्रो कुनै ग्यारेन्टी नभएर अनागरिकको व्यवहार। हामी मेरो 3 दुर लग्यो, भाइको पनि 3.5 दुर लग्यो। हामीले मेहनत मजदुरी गरेर जीवनभरि चाहिँ को कमाइले घर बनाउँछौँ, बिहा एकचोटि हुन्छ घर एकचोटि बनाइन्छ, 10 पल्ट बिहा गर्ने 10 पल्ट घर बनाउने पनि होइन। हामीले जीवनभरि कमाइले एउटा घर बनाउँछ, त्यो आज एकदम अव्यवस्थित रूपले एउटा नगरपालिकाले चाहिँ हामीलाई चाहिँ कस्तो भनेदेखि एउटा पुर्जीको भरमा चाहिँ तपाईँ 35 रुपियाँ घर खाली गर्नुहोस् भने एकदम, र फेरि यसरी हामीलाई तोड्नु लगा। 10 बजे माइक हुन्छ, भोलिपल्ट 10 बजे कसैले संरचना भत्काउन सक्छ। जाडोको बेलामा मान्छे सुत्या हुन्छन् बसे हुन्छन्, सामान निकाल्नु पर्ने हुन्छ, कसको के हुन्छ कता भागेर भाग। अब मेरो त जम्मा 2 टक्का मात्रै बच्यो, राति कता जाने। बिहान माइकिङ बेलुका हुन्छ, भोलिपल्ट बिहान 10 बजे भत्काउनु भनेर भन्छ। भनेपछि यस्तो अमानवीय व्यवहार, यस्तो किसिमले चाहिँ नगरपालिकाले एउटा चाहिँ एकदम दमन गर्ने नीतिले, हामी नागरिक होइनौँ, हामी त कहाँ बाहिरका चाहिँ विदेशी हौँ, हामीलाई चाहिँ म्यासक्री गर्ने, हामीले एउटा चाहिँ यो हाम्रो एउटा मनोबल गिराएर उसले उनीहरूको आफ्नो निजी खेल एउटा चाहिँ उनीहरूले के कमाएको, उनीहरूले चाहिँ कमिसन पाउँछ, कमिसन बढ्छ भन्ने आधारले कमिसन, उनीहरूले कति कति कमिसन त्यसमा छ, हाम्रो घरजार भत्काएर उनीहरू धनी हुने। यस घटनापछि पुष्पलाल चोक पोखरियाका पीडित पक्षका नागरिकहरू स्टे अर्डरको लागि अदालतको ढोका ढकढकाउन पुगे। अदालतले स्टे अर्डर जारी नगरे पनि विकासको कामलाई नरोक्नु, उचित मुआब्जाको प्रक्रिया अगाडि बढाएर मात्र नागरिकहरूको घर जग्गा अधिग्रहण गर्नु भनी विराटनगर उपमहानगरपालिकालाई आदेश दिएको पाइन्छ। स्टे अर्डर नदिए पनि अदालतको निर्णयपछि नागरिकहरू आफ्नो अतिक्रमण भएको घर जग्गाको मुआब्जा पाइन्छ भन्ने कुरामा ढुक्क थिए। तर नगरपालिकाले अदालतले भने बमोजिम मुआब्जाको कुनै पनि प्रक्रियालाई अघि नबढाइकन धमाधम नागरिकहरूको घरमा चिन्ह लगाएर प्रहरी अगाडि राखी बलजफ्ती डोजरले नागरिकहरूको घर भत्काउन सुरु गर्यो, जुन कुरा कानुनसम्म देखिँदैन। अगर नेपालमा कानुन छ भने हामीलाई विश्वास छ नगरपालिका विराटनगर उपनगरपालिकाले चाहिँ यो क्षतिपूर्ति दिनुपर्छ हामीलाई। यसको लागि तुरुन्तै अब ऊ तिर्नेवाला छैन, अदालतलाई तिर्दैन भने हामीलाई टेटेर छ, हामीले त दरखास्त दियौँ, अब फेरि हामीले मुद्दा गर्नुपर्छ नगरपालिकालाई। यो चाहिँ अदालतको चाहिँ मानहानी गरो, अदालतको आदेश यसले मानेन, यो चाहिँ अदालतको आदेश चाहिँ कार्यान्वयन गरी पाऊँ भनेर फेरि हामीले कति वर्ष मुद्दा लड्नुपर्छ। आशा त छ कानुनअनुसारले, तर हामीलाई धेरै नै अझै धेरै कष्ट दुःख र समय लाग्छ भन्ने लागेको छ। अदालत सरकारको हो, पुनरावृत्त अदालतले निर्णय मुआवजा दिनु भन्ने निर्णय गरेको, अब यसमा हामीले आशावान हुनुपर्छ। अब दिँदैनन् भने त यो सब प्रपञ्चको खेल हो, सबै देखाउने नौटक्की हुन्छ। पुष्पलाल चोकका पीडित पक्षले हालेको रिटलाई अदालतले स्टे अर्डर नदिए पनि विराटनगर छ निवासी प्रमिला मिश्रले नगरपालिका विरुद्ध हालेको रिटले स्टे अर्डर पायो, जुन मुद्दा पछि रिट दायर गर्ने पक्षले नगरपालिकासँग मिलापत्र भएको भनी मुद्दा फिर्ता लिएको देखिन्छ। झण्डै समानजै प्रतीत हुने दुई भिन्न मुद्दामा सम्मानित अदालतबाट फरक आदेश आउनुको पछाडि दाबी लगायतको कारण हुन सक्छ, तर एकै अदालतबाट फरक फरक आदेश आउँदा जनमानसमा न्यायालयप्रति भ्रमात्मक धारणा विकसित भएको पाइन्छ। नगरपालिकाको यस कार्यको विरोध विराटनगरका केही नागरिक समाजका व्यक्तिहरूले पहिलेदेखि नै गर्दै आएका थिए, जसलाई पछि उनीहरूले सङ्घर्ष समिति नै गठन गरेर यस कार्यको विरोध जनाउन थाले। नगरपालिकाले नोटिस निकाल्यो, सडकको मापदण्ड तोकेर नोटिस निकालेपछि यो गैरकानुनी हो भन्ने कुरा हामीलाई लागेर हामीले यो सङ्घर्ष समिति तयार गर्यौँ।
उनीहरूको भनाई अनुसार बारम्बार नगरपालिकाका पदाधिकारीहरूसँग यस विषयमा छलफल गर्न खोज्दा पनि नगरपालिकाले उनीहरूसँग छलफल गर्न मानेनन् र उनीहरूले राखेको प्रस्तावको कुनै सुनवाई भएन। हामीले प्रशासनसँग पनि कुरा गरौँ, नगरपालिकासँग पनि कुरा गरौँ, नगरपालिकाले केही सुन्नै खोजेन। प्रशासनको इनिसिएटिभमा टपको माने आवश्यकता अनुसारको टप नगरपालिका र सङ्घर्ष समितिको बिचमा भयो, तर उनीहरूले फेरि एकतर्फी रूपले टप गर्न छोडिदिए, प्रशासनले साथ दिएन। नेचुरली अब हामीले त प्रदर्शन पनि गरेका थियौँ, तर त्यो प्रदर्शनहरूलाई पनि नगरेर अब अहिलेको पोलिटिकल सिचुएसनको कारणले अटोमेटिक त्यो छुट्न गयो र एउटा डेस्पोटिक तरिकाले जुन निरङ्कुश पाराले घरहरू भट्काउने टोजर लगाएर आयो, त्यसमा चाहिँ क्रमहरू भइरहेको छ। हामीले आफ्नो शान्तिपूर्ण तरिकाले जुन निर्णय थियो नयाँ घरको लागि मापदण्ड अनुसार निर्माण गर्ने आदेश दिनुहोस्, तर भइरहेको घरलाई भट्काउनु उचित होइन। यो धनजनको क्षति हो, राष्ट्रिय सम्पत्तिको क्षति हो, यो अनप्रोडक्टिभ खर्च हो, यसलाई नगर्नुहोस् भन्दा भन्ने पनि सुनेन नगरपालिकाले। सङ्घर्ष समितिले डेलिगेसन, प्रेस भेला र विज्ञप्ति, कोण सभा र अदालतमा मुद्दा दायर गरी नगरपालिकाको यस कार्यको विरोध गरिरहे पनि नगरपालिकाले अटेर गरी एकपक्षीय रूपमा आफ्नो कामलाई अगाडि बढाइरह्यो। हामीले सेमिनार जस्तो पनि गऱ्यौँ, हामीले प्रदर्शन पनि गऱ्यौँ, नगरपालिका परिक्रमा जुन साथी दिएर पनि गऱ्यौँ, सिडिओ अफिसमा गएर हामीले आफ्नो कुरा पनि राख्यौँ, नगरपालिका अगाडि पनि प्रदर्शन गऱ्यौँ, सिडिओ अफिसमा पनि हामी प्रदर्शन गऱ्यौँ, र अब यो जब हुँदैन भने बिचमा दसैँ र तिहार आदि चाडहरू आएका थिए, यस पछाडि हामी फेरि गरौँला भनेर प्रशासनको हस्तक्षेपले त्यो छोडियो, तर त्यस पछाडि फेरि कुनै सुनवाई भएन। र प्रशासनले पनि हामीलाई या त अदालतले किटानी रूपले यो घर भत्काउने काम रोक भनेर आदेश दियो भने मात्रै हामी आदेश दिन सक्छौँ, नभए मुआवजा दिने कुरो माग गर्नु भनेपछि तोड्ने काम बन्द गर्न नभनेको हुनाले हामी त भन्न सक्दैनौँ भनेर असहयोग देखिएको। नागरिकहरूको व्यक्तिगत सम्पत्तिको अधिकारमाथि राज्यको निकायद्वारा यति ठुलो आक्रमण हुँदा समेत राजनैतिक पार्टी, मिडिया, नागरिक समाज, अधिकारकर्मी तथा मानवाधिकारवादी सङ्घ संस्थाहरूले खासै उनीहरूको हकहितको लागि पहल गरेको भने देखिएन। स्वयं पीडितहरूद्वारा पनि यसको जोरदार प्रतिरोध भएन, किनकि लगातारको सूचना, माइकिङ, पुलिस प्रशासनसहितको डोजर आतंक, अदालतको निर्णयको अवहेलना आदिले उनीहरूमा एक किसिमको मानसिक डर तथा नैराश्यता सृजना भएको हुन सक्छ। हाम्रो घर चाहिँ हुँदैन र अरूको घर चाहिँ दुई दिन टाइम दिनु भनेर कारण के दाइ, के कारण हो त्यसको? कसैको घर तोर्ने, कसैको नतोर्ने, कसैको देवाल तोर्ने, कसैको नतोर्ने भने के नियम छ यो? सोध्नु त काहीँ त्यसले यसो गर्न पाइन्छ? पाप लाग्दैन अधिकांश मानिस अन्यलमै रहे। जब पुलिससहित डोजर उनीहरूको घर अगाडि आयो तब उनीहरूसँग साधारण विरोध गरी फुटाउन दिने बाहेक अन्य कुनै पनि विकल्प थिएन। जब छिमेकीको घर फुटेको देखे आफ्नो घरमा थप क्षति हुन नदिन डरले धमाधम आफ्नो घरमा लगाएको चिन्ह अनुसार आफै घर फुटाउन थाले। अब उसले सम्बन्ध बुझ्नु जेलसम्म उसले केही पनि हुँदैन, सम्बन्ध बुझाए नालिस आज हाल्थ्यो, सम्बन्ध बुझाउनुभन्दा अगाडि गएर घर भत्काइदिन्छु भन्दाखेरि त्यहाँनिर डोजरले भत्काउने, एक मिटर घर भत्काउनु भने घर सारा घर बिग्रिन्छ। त्यसैले डरोले पनि आफै भत्काएको हो र अहिले यिनीहरूले के प्रचारमा ल्याएको छ भने आफू आफ्नो खुसीले दिएको छैन कसैले पनि आफ्नो खुसीले। Thank you.
ध्यानमा राखेर यो परियोजना सञ्चालन गरिएको हो। विकल्प अहिले तत्काल हामीसँग अरू थिएन, किनभने यहाँको जनताले जे मागेको त्यही परियोजना चाहिँ सञ्चालन भएको हुनाले हामीले विकल्पको बारेमा सोचिरहनु पर्ने आवश्यक पनि देखिएन त्यो बेलामा। तपाईँहरूले मुआवजा पाउनुहुन्छ, तपाईँहरू आश्वस्त हुनुहोस्, विकासको लागि दिनुहोस् भन्दा हामी पनि यही संस्थाको यही देशको यही गाउँको यही नगरको भाषी भाइ पनि दिन्थ्यौँ, तर हामीलाई चाहिँ जबरजस्ती एउटा चाहिँ व्यवहार त्यो गरियो। हामी सबै विकास चाहन्छौँ, तर विकासको पनि प्रक्रिया हुन्छ जुन कुरा कानुन र विधिसम्मत हुनुपर्दछ। भनिन्छ, व्यक्तिको जीवन स्वतन्त्रता र उसको सम्पत्ति खोज्ने अधिकार कसैसँग पनि हुँदैन, किनभने व्यक्तिले शरीर प्रकृतिबाट प्राप्त गर्दछ जसका कारण उसको शरीरमा ऊ बाहेक अरू कसैको अधिकार हुँदैन। स्वतन्त्रता व्यक्तिले आफ्नो जीवनसँगै लिएर आउने कुरा हो। यसै गरी व्यक्तिले आफ्नो दिमाग, हात खुट्टा आदि अङ्गहरूको उपयोग गरी सम्पत्ति आर्जन गर्दछ जसलाई खोज्ने अधिकार कसैमा हुँदैन। यदि उसले आफ्नो शारीरिक क्षमताको उपयोग गरी राज्यको कानुन सम्मत सम्पत्ति आर्जन गर्दछ भने त्यो व्यक्तिगत सम्पत्तिमाथि पूर्ण रूपले उसको स्वामित्व स्थापित हुन्छ जसलाई कसैले पनि खोज्न मिल्दैन। निजी सम्पत्ति भएको कारण व्यक्तिले आफ्नो सम्पत्ति जसरी पनि उपयोग र खर्च गर्ने अधिकार राख्दछ। व्यक्तिको अधिकारमाथि दुईजनाबाट आक्रमण हुने खतरा हुन्छ, एउटा व्यक्ति र अर्को राज्य। यदि व्यक्तिको स्वतन्त्रतामाथि अन्य कुनै व्यक्तिबाट आक्रमण हुन्छ भने त्यसलाई कानुनी रूपमा अपराध मानिन्छ र ऊ सजायको भागीदार हुन्छ। यदि त्यही कुरा राज्यले गर्दछ भने त्यो कसरी कानुनसम्मत हुन सक्दछ, जबकि राज्यको स्थापना नागरिकहरूको जीवधनको सुरक्षा गर्नका निम्ति नै गरिएको हो। सार्वजनिक सम्पत्ति यदि नागरिकहरूले अतिक्रमण गर्दछन् भने राज्यले खोज्न पाउँछ, यस कुरामा दुईमत छैन। तर कसैको व्यक्तिगत सम्पत्ति अधिग्रहण गर्न परेमा कानुनी प्रक्रिया पुर्याएर मात्र गर्न मिल्छ। विराटनगर उपमहानगरपालिकाको यो काम कानुनसम्मत देखिँदैन। हामी चाहन्छौँ विराटनगरवासीहरू ज जसको व्यक्तिगत घर जग्गा जमिन अतिक्रमणमा परेको छ र अन्यायमा परेका छन् उनीहरूले न्याय र मुआवजा पाउनु पर्यो, र अन्यायमा परेका नागरिकहरू स्वयंले पनि आफ्नो अधिकारप्रति सचेत भई यसका निम्ति आवाज उठाउन तयार हुनु पर्यो, जसले गर्दा आगामी दिनमा यस किसिमको व्यक्तिगत सम्पत्तिको अधिकारमाथि आक्रमण हुने प्रथाको अन्त्य होस्।